इटोहरीमा होटल व्यवसाय सञ्चालन गर्दै आउनुभएका जयप्रसाद उपाध्यायले श्री अन्तुमा 1 करोडको लगानीमा धुप्पी कटेज एन्ड भ्यू सञ्चालनमा ल्याउनु भएको छ। आन्तरिक पर्यटन पूर्ण उत्थान समिति प्रदेश नम्बर 1 का संयोजक भविष श्रेष्ठले एक कार्यक्रमका बीच होटल धुप्पी कटेज एन्ड भ्यूको उद्घाटन गर्नुभएको हो। प्राकृतिक हराभरा पहाडी क्षेत्रको दृश्य, चियाबारी लगायतका क्षेत्रहरूको अवलोकनका लागि आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई खाना र बस्नका लागि सहज सुविधा दिन सकियोस् भनेर होटल सञ्चालनमा ल्याइएको सञ्चालक उपाध्यायले बताउनुभयो। होटल व्यवसायी संघ इटहरीका महासचिव समेत रहनुभएका उपाध्यायले विगत लामो समयदेखि होटल व्यवसाय तथा पर्यटन प्रबन्धनका क्षेत्रमा केही टेवा पुर्याउन सकियोस् भनेर पनि होटल सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। होटल उद्घाटन कार्यक्रममा होटल व्यवसायी संघका केन्द्रीय उपाध्यक्ष मणिन्द्र कटुवाल, नाटाका प्रदेश अध्यक्ष उदय श्रेष्ठ, होटल व्यवसाय संघ प्रदेश नम्बर 1 का सचिव तथा आन्तरिक पर्यटन पूर्ण उत्थान समिति प्रदेश नम्बर 1 का सहसंयोजक वासुदेव बराल, उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य टङ्क दुलाल, उद्योग वाणिज्य संघ इटहरीका पूर्व वरिष्ठ उपाध्यक्ष इटहरी ईश्वरी पराजुली, होटल व्यवसायी संघ इटहरीका अध्यक्ष जीवन पराजुली, अन्तु होमस्टेका अध्यक्ष धनकुमार मगर, होटल व्यवसाय संघ अन्तुका सचिव रुद्र घिमिरे, होमस्टे अन्तुका सचिव कैलाश प्रधान, होटल व्यवसाय संघ इटहरीकी उपाध्यक्ष पुनम थापा मगर, प्रकाश महतो, सचिव आरोहण कार्की, कोषाध्यक्ष बाबुराम गिरी, समाजसेवी देशबन्धु थापा लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।